हामी देश कसरी जोगाउन सकिएला भन्ने चिन्तामा छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले देश कसरी जोगाउन सकिन्छ भन्ने चिन्तामा आफू रहेको बताएका छन्। आइतबार 279औं जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना सन्देश दिँदै ज्ञानेन्द्र शाहले यस्तो बताएका हुन्। नेपाली भनेका नेपाली नै हुन्, कुनै अर्को जलब लगाएर हुँदैन भन्ने अपार राष्ट्रिय भक्तिले ओतप्रोत भएर बडा महाराज धिराजबाट नेपाल राष्ट्र निर्माण आफ्नो पुरै जीवन समर्पण गर्नुभएको तथ्य स्मरण मात्र हुँदा पनि हामी सबै नेपालीहरू गौरवान्वित हुने गर्दछौँ। ज्ञानेन्द्रले भनेका छन्, यो समयमा देश कसरी जोगाउन सकिएला भन्ने चिन्ताग्रस्त अवस्थामा छौँ। नेपाल निर्माता तथा नेपाली एकताका प्रतीक श्री 5 बडा महाराज धिराज पृथ्वी नारायण शाहको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा मौसुप्रति श्रद्धा स्मरण गर्दै हामी समस्त नेपाली दिदी बहिनी तथा दाजुभाइमा प्रेम सद्भाव र एकताका निमित्त शुभकामना व्यक्त गर्दछौँ। नेपाली भनेका नेपाली नै हुन्, कुनै अर्को जलप लगाएर हुँदैन भन्ने अपार राष्ट्रभक्तिले ओतप्रोत भएर बडा महाराज धिराजबाट नेपाल राष्ट्र निर्माणमा आफ्नो पुरै जीवन समर्पण गरिसक्नु भएको तथ्य स्मरण मात्र हुँदा पनि हामी सबै नेपालीहरू गौरवान्वित हुने गर्दछौँ। यो समयमा हामी देश कसरी जोगाउन सकिएला भन्ने चिन्ताग्रस्त अवस्थामा छौँ। तर त्यो समय केवल आफ्नो परिकल्पनामा सीमित देशलाई आकारमा ल्याउन सानो चतुरै साहस र वीरताबाट मात्र सम्भव थिएन। दैविक आशीर्वाद, अध्ययन, साहस, पौरख र कूटनीतिक कौशलको अद्वितीय क्षमताबाट मात्र देवभूमि नेपालको स्थापना भएको हो। नेपालको निर्माण हरेक जातीय, भाषिक र सांस्कृतिक समुदायका आफ्नै विशिष्ट योगदान छ। संसारका कतिपय देश जाति, भाषा र धर्मका नाममा परस्पर मतभेदबाट उत्पत्ति भएका छन्, तर नेपाल विश्वको एकमात्र यस्तो मुलुक हो जुन सबै जात जाति, भाषा र सांस्कृतिक सम्प्रदायको साझा प्रयासको उपज हो। त्यसैले आज पनि राष्ट्र निर्माता बडा महाराज धिराजबाट मार्गदर्शनका निमित्त बक्सेको दिव्य उपदेश नेपालको अस्तित्व रक्षा, नेपालीको एकता र मुलुक समृद्धि लक्षित भएको महसुस हामी सबैले गरिरहेका छौँ। जनचाहना बमोजिम अघि बढ्नु शाहवंशीय राज परम्पराका विशेषता भएको तथ्य कसैबाट छिपेको छैन। राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान र राष्ट्र हितलाई केन्द्रमा राखेर अघि बढ्ने क्रममा देशको आवश्यकता र जनताको चाहना हुँदा शाहवंशीय राजाहरूले सक्रिय भूमिका मात्र निर्वाह गरेका छैनन्, संवैधानिक राजतन्त्रको मर्यादा अनुरूप व्यवहार भएको छ र राजगद्दी त्याग्ने सम्मको उच्च साहस र इमान्दारी पनि दर्शाएका छन्। हाम्रा निमित्त देश र जनताको हित नै सर्वोपरि हुँदै आएको छ। हाम्रो विचारमा राजनीतिक भन्नु नै देश सेवाको उच्च सावधान हो, तर हामीले बेहोरेको राजनीतिक इमान्दार र राष्ट्र केन्द्रित छ, कति जनहित अनुकूल छ, त्यसको समीक्षा हुन अब विलम्ब भइसकेको छ। परिवर्तनका नाममा आफ्नो इतिहास, सभ्यता, धर्म, संस्कृति र एकता भत्काउँदै पराया इच्छा पूरा गर्ने अवांछित क्रियाकलाप यहाँ भित्रिएको महसुस आम नेपालीले गर्नु परेको छ।
राष्ट्रिय अखण्डताका निमित्त हामीले एकताको गाँठो बलियो पार्नुपर्दछ। यसको औचित्य हिजो थियो, आज छ र भविष्यमा पनि रहनेछ। यसैमा पृथ्वी जयन्तीको सार्थकता रहन्छ भन्ने हामी मान्यता राख्दछौँ। John!
दुःख पायो साराले केपी तेरो पाराले दुःख पायो साराले जिन्दाबाद असमाधान कदम खारेज होशियार होशियार लोकतन्त्र जिन्दाबाद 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 गणतन्त्र जिन्दाबाद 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 रोशन घटने के बन्छ केपी ओलीले भन्छ केपी ओलीले भन्छ जिन्दाबाद जिन्दाबाद असमाधान कदम खारेज कर नबी सङ्घ जिन्दाबाद जिन्दाबाद नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद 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 नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद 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 प्रतिगमन मुर्दाबाद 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 प्रतिगामीहरू होशियार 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 बालुवाटार होशियार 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 प्रतिगामीहरू मुर्दाबाद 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 प्रतिगामी षड्यन्त्र मुर्दाबाद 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 प्रतिगामी षड्यन्त्र मुर्दाबाद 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 नेकपा जिन्दाबाद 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 नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद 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 प्रतिगामी होशियार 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 प्रतिगामीको पाराले दुःख पाए साराले प्रतिगामीको पाराले दुःख पाए साराले प्रतिगामी मुर्दाबाद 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 प्रतिगामी मुर्दाबाद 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 गणतन्त्र नेपालको रक्षा गरौँ रक्षा गरौँ रक्षा गरौँ गणतन्त्र नेपालको रक्षा गरौँ रक्षा गरौँ रक्षा गरौँ नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद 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 नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद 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 असंवैधानिकको खारेज गर खारेज गर खारेज गर असंवैधानिकको खारेज गर खारेज गर खारेज गर अहिले छिटेन खारेज गर खारेज गर लाल सलाम लाल सलाम लाल सलाम वीर शहीदहरु लाल सलाम लाल सलाम लाल सलाम गणतन्त्र नेपाल जिन्दाबाद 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 गणतन्त्र नेपाल जिन्दाबाद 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 उपलब्धिहरुको रक्षा गरौँ रक्षा गरौँ रक्षा गरौँ उपलब्धिहरुको रक्षा गरौँ रक्षा गरौँ रक्षा गरौँ गणतन्त्र नेपाल जिन्दाबाद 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 गणतन्त्र नेपाल जिन्दाबाद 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 प्रतिगामी मुर्दाबाद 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 प्रतिगामी मुर्दाबाद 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 अलिकति खाली गरौँ जिन्दाबाद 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 प्रतिगामी मुर्दाबाद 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 धोका हो धोका हो Yo
मात्रै भित्र चाहिँ यो पुस्तक बिताउन जाने हुन्छ। अरू साथीहरू यहीँ बस्छौँ, यहाँ अहिले हाम्रो भिडन्त गर्ने झडप गर्ने अन्य खालको कार्यक्रम होइन है साथीहरू। संसद विघटनको धारा खोइ भन्छौँ होइन, त्यसले प्रधानमन्त्री संविधान पढ है भन्नु है। संसद विघटनको धारा खोइ, प्रधानमन्त्री संविधान पढ है। धारा खोइ, प्रधानमन्त्री संविधान पढ है। प्रधानमन्त्री संविधान पढ है। प्रधानमन्त्री संविधान पढ है। प्रधानमन्त्री संविधान पढ है। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। प्रधानमन्त्री संविधान पढ है। प्रधानमन्त्री संविधान पढ है। प्रधानमन्त्री संविधान पढ है। प्रतिगामी कदम मुर्दाबाद। संसद विघटन मान्दैनौँ। प्रतिगामीहरू होसियार। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। प्रतिगामीहरू होसियार। प्रधानमन्त्री संविधान पढ है। प्रधानमन्त्री संविधान पढ है। प्रधानमन्त्री संविधान पढ है। सिडिओ मार्फत आज संविधान पढ्ने कार्यक्रम सफल पारौँ। सिडिओ मार्फत प्रधानमन्त्रीलाई संविधान हस्तान्तरण गर्ने आजको कार्यक्रम सफल पारौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। प्रधानमन्त्री संविधान पढ है। प्रधानमन्त्री संविधान पढ है। प्रधानमन्त्री संविधान पढ है। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। वीर शहीदहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। गणराज सोभिउ जिन्दाबाद। माइती घरतिर आयो जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी काठमाडौँ जिल्ला कमिटी जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। प्रतिगमन मुर्दाबाद। संविधान विघटन, संसद विघटन खारेज कर। संसद विघटन मान्दैनौँ। हामी अरू जान्दैनौँ। प्रधानमन्त्री संविधान पढ है। प्रधानमन्त्री संविधान पढ है। प्रधानमन्त्री संविधान पढ है। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। प्रतिगमन विरोधी हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। प्रतिगामी तत्त्वहरू होसियार। प्रतिगामी तत्त्वहरू होसियार। सम्पूर्ण संघीय लोकतान्त्रिक गणतन्त्रवादीहरू एक हौँ। सम्पूर्ण संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक हौँ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। प्रतिगमनकारी तत्त्वहरू होसियार। संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक हौँ। वीर शहीदहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। प्रधानमन्त्री संविधान पढ है।
संसद विघटनको धारा खोई प्रधानमन्त्री संविधान पढ है संसद विघटनको धारा खोई हाम्रो आन्दोलन जारी छ भर्ती गमन भारी छ भर्ती गमन भारी छ हाम्रो आन्दोलन जारी छ भर्ती गमन क्षेत्रमा साथी क्षेत्रको सदस्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सामु कार्यक्रमको सञ्चालन गर्ने क्रममा कुनै त्रुटि भएको भए क्षमा याचना माग्दै र सबैलाई स्टेजमा समेट्न सकिएन यो विरोध कार्यक्रमको उद्देश्यले सबैलाई स्टेजमा समेट्न सकिएन हामी फर्स्ट सेकेन्ड चरणमा छौँ भन्दै यो कार्यक्रमबाट बिदा हुन्छु। जय नेपाल, नमस्कार। सभापति महोदय, त्यसै गरी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 7 क्षेत्रीय कमिटी आदिवासी संस्कृति महासङ्घका सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी इकाइ सभापतिज्यूहरू, इकाइ समितिहरू, नेपाली काङ्ग्रेसमा आस्था राख्ने सम्पूर्ण आज यस सभामा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र चर्चको भागमा पनि हाम्रो छोटो निमन्त्रणामा यहाँहरू यसरी आएर बस्नुभयो। यहाँ हाम्रो अतिथिहरूको भनाइहरू राख्नुभयो। यहाँहरू सबैलाई 16वटा इकाइ क्षेत्र नम्बर 7 को तर्फबाट धन्यवाद दिन चाहन्छु। मभन्दा अघिल्लो दलले धेरै कुराहरू लागि सोच्नुभएको छ। आजको यो परिस्थितिमा नेपाली काङ्ग्रेसले कसरी जाने भन्ने कुराहरू पार्टीको अब चाँडै नै बस्ने केन्द्रीय कमिटीको